यो चुनावको मा त परफर्मेन्स त हाम्रो 32-on-32 नै छ यो पाली 32 नै लान्छौ हामी अनि जित्छौ पनि ठुलो मार्जिनले त्यो चाहिँ नम्बर 1 भयो नम्बर 2 अब हामी कुन मुद्दा लिएर जाने या कुन इशू लिएर जान्दाखेरि चाहिँ अब तपाईले त्यो बिस्तारै चाल पाउनु हुन्छ यो जुन नैरेटिभ हामीले बनाउँदै छौ तर सिक्किम लाई चाहिँ यो अपोजिसन जुन तत्वहरू छ जसले चाहिँ सिक्किम लाई शान्ति र सुरक्षाको बाटो नलगेर चाहिँ उहाँले डिस्रप्सनको बाटो जो छान्नु हुँदैछ त्यो त्यहाँबाट चाहिँ त्यो तत्वहरूकोबाट चाहिँ हामीले बचाउने